Hello, Namaste. This is me Vikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. So finally, Realme Nepal is Realme 7i चाहिँ नेपालमा लन्च गरेको छ र यो फोनमा चाहिँ तपाईले 8GB RAM पाउनुहुन्छ अन्डर 30,000 रुपीस को बजेटमा. सो आजको यो भिडियोमा चाहिँ हामी यो फोनको चाहिँ अनबक्सिङ गरेर तपाईलाई देखाउने छौं र यसको टप 5 फिचर्सहरु के कस्तो छ त्यो पनि तपाईलाई चाहिँ भन्ने छौं. So without any further ado, let's get started. Alright, so box चाहिँ यही नै हो हैन. So let me unbox it. र यसमा के कस्तो कन्टेन्टहरु आउँछ त्यो चाहिँ हेरिहालौं. Alright, so बक्सा भित्र पनि अर्को एउटा बक्सा रहेको छ. So यसको कन्टेन्ट एकछिनमा हेरौं हैन. र यहाँ रहेको छ यसको फोन. So this is the phone. ल म झिकिहाल्छु सुरुमा. Alright, so यो चाहिँ ब्लू कलरमा रहेको छ. यो अर्को कलरमा पनि अवेलेबल छ. दुईटा कलरमा अवेलेबल छ हैन. र फोनलाई चाहिँ म साइडमा राख्छु. यसको अरु कन्टेन्टहरु के गर्छ त्यो पनि हेरिहालौं. अलराइट, सो यसमा रहेको छ यो 18 वाट को चार्जर हैन. र यो रहेको छ टाइप सी केबल है. थ्याङ्कफुली लाइक Realme ले चाहिँ यसमा चाहिँ स्किप गरेन हैन. माइक्रो यूएसबी वाला चाहिँ फोन चाहिँ ल्याएन फेरि हैन. सो ह्यापी टु सी टाइप सी वाला केबल. अलराइट, र यो बक्सा भित्र चाहिँ रहेको छ एउटा क्लियर केस र यो म्यानुअल र वारेन्टी कार्डहरु रहेको छ हैन. सो लेट मी बुट अप द डिभाइस र यसको चाहिँ टप 5 फिचर्सहरु के कस्तो छ त्यो चाहिँ हामी हेर्ने छौं. सो नम्बर 1 मा चाहिँ आउँछ यसको डिस्प्ले हैन. सो यसमा चाहिँ 6.5 इन्च को चाहिँ आईपीएस एलसीडी डिस्प्ले आउँछ र यसको मेन हाइलाइट भनेको चाहिँ यसको चाहिँ 90 हर्ट्ज रिफ्रेश रेट वाला चाहिँ यो डिस्प्ले हो जुन चाहिँ एकदमै स्मूथ लाग्यो मलाई चाहिँ हैन. अल्दो अब यो फोनमा चाहिँ अब एचडी प्लस डिस्प्ले मात्रै आउँछ व्हिच इज काइन्ड अफ बमर. तर यसको पोजिटिभ साइड हेर्ने हो भने चाहिँ अब यसको रेजोल्युसन कम भएको कारणले गर्दाखेरि चाहिँ अब ग्राफिक जीपीयू लाई चाहिँ तपाईको त्यति धेरै भार पर्दैन र स्मुथली चाहिँ रन हुन्छ. सेकेन्डमा आउँछ यसको डिजाइन. सो एज यु क्यान सी यो चाहिँ एकदमै पछाडिको ब्याक पनि एकदमै युनिक टाइपको छ हैन. ग्रेडियन्ट वाला लुक दिएको छ र यो सिन्स अब इट इज मेड आउट अफ प्लास्टिक यो तर चाहिँ फिल चाहिँ त्यति सारो चिप चाहिँ छैन यसको. सो बिल्ड क्वालिटी पनि राम्रो छ. प्लस यसको बडी चाहिँ अब स्प्ल्यास रेजिस्टेन्ट पनि छ र त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब हल्का फुल्का पानी परिहाल्यो भने पनि त्यति सारो डराइहाल्नु चाहिँ पर्दैन. थर्डमा रहेको छ यसको 64 मेगापिक्सल को चाहिँ क्वाड रेड क्यामेरा सेटअप हैन. सो यसमा चाहिँ तपाईले मेन क्यामेरा चाहिँ 64 मेगापिक्सल को पाउनुहुन्छ भने साथसाथै यसमा चाहिँ 8 मेगापिक्सल को चाहिँ अल्ट्रा वाइड एंगल लेन्स पनि आउँछ र 2 मेगापिक्सल को म्याक्रो र 2 मेगापिक्सल को चाहिँ ब्ल्याक एन्ड व्हाइट सेन्सर आउँछ जसले गर्दाखेरि चाहिँ तपाईले आफ्नो फोटोग्राफी स्किललाई चाहिँ नेक्स्ट लेभलमा चाहिँ पुर्याउन सक्नुहुनेछ. फोर्थ भनेको चाहिँ यसको ब्याट्री छ हैन. सो यसमा चाहिँ 5000 mAh को ब्याट्री आउँछ जसले गर्दाखेरि चाहिँ तपाईले चाहिँ नर्मल युजरमा चाहिँ तपाईलाई मज्जाले एक दिनसम्म चाहिँ यो फोनले चाहिँ ब्याट्रीलाई चाहिँ दिन सक्छ. र यदि ब्याट्री तपाईहरुको सकिहाल्यो भने पनि यसमा चाहिँ 18 वाट को फास्ट चार्जर आउँछ जुन चाहिँ अघि मैले अनबक्सिङ गर्दाखेरि तपाईलाई देखाएको थिए हैन. सो 18 वाट को चार्जरले चाहिँ तपाईले यो फोन चाहिँ छिटो चाहिँ चार्ज गर्न सक्नुहुनेछ. र लास्ट बट नट द लिस्ट यसमा चाहिँ 8GB RAM प्लस 128GB इन्टरनल स्टोरेज आउँछ हैन. र इन्टरनल स्टोरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ UFS 2.1 रहेको छ व्हिच मिन्स यसमा चाहिँ तपाईले अब एपहरु लन्च गर्दाखेरि होस् या हुन्छ नि फाइलहरु ट्रान्सफर गर्दाखेरि होस् रिड एन्ड राइट स्पिड चाहिँ तपाईले एकदमै राम्रो पाउन सक्नुहुनेछ. आजको भिडियोको लागि चाहिँ यति नै र नेक्स्ट भिडियोमा चाहिँ हामी यसको फुल रिभ्यू चाहिँ लिएर आउने छौं जसमा चाहिँ हामी यसमा चाहिँ गेमिङ देखि लिएर डे टु डे परफर्मेन्सहरु यसमा चाहिँ के कस्तो रह्यो हाम्रो एक्सपिरियन्स चाहिँ तपाईलाई शेयर गर्ने छौं. त्यो भिडियो चाहिँ तपाई मिस गर्न चाहनुहुन्न भने चाहिँ प्लिज मेक श्योर टु सब्स्क्राइब आवर YouTube च्यानल एन्ड हिट दैट बेल आइकन एज वेल. सो यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु. आई विल सी यु गाइस इन द नेक्स्ट one. Till then, जय नेपाल.